नमस्ते, म युगराज पोखरेल। आज विद्यार्थी भाइ बहिनीहरूलाई सदा जस्तै म केमिस्ट्री अन्तर्गत मूल कन्सेप्टको बारेमा थोरै जानकारी दिन गइरहेको छु। आशा छ प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यो मूल कन्सेप्टको जुन किसिमको मेरो एउटा लेक्चर छ त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई निश्चय पनि फाइदा पुग्नेछ भन्ने आशा पनि लिएको छु। र यो मूल कन्सेप्टमा मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई हजुर यो मोल भनेको के हो र मोलको र वेटको बीचको रिलेसन के छ, मोल र यो भोल्युमको बीचको रिलेसन के छ भन्ने यावत कुराहरू चाहिँ मैले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिनेछु। ओके, अब हामीले डिस्कस गर्न गइरहेका छौँ 1 मोल इज इक्वल टु 6.023 इन्टु 10 टु द पावर 23 स्पेसिज। यो स्पेसिज भन्दा बित्तिकै हामी यसलाई चाहिँ मोलिक्युल, एटम, आयोन्स इत्यादि बुझ्ने गर्छौँ र यो इजिकल टु हुन्छ 22.4 लिटर हुन्छ र त्यस्तै किसिमबाट यो इजिकल टु हुन्छ ग्राम मोलिकुलर वेट। यदि मोलिक्युल छ भने त्यति बेला के हुन्छ ग्राम मोलिकुलर वेट, यदि एटम छ भने त्यति बेला ग्राम एटमिक वेट हुन्छ, यदि आयोन छ भने त्यति बेला ग्राम आयोनिक वेट हुन्छ र त्यस्तै किसिमबाट यदि भनौँ न कुनै कम्पाउन्ड छ भने त्यति बेला चाहिँ ग्राम कम्पाउन्डको वेट हुन्छ। जस कुन किसिमको त्यहाँनिर तपाईँहरूलाई चाहिँ दिएको छ स्पेसिज है, केमिस्ट्रीमा स्पेसिज भन्दा बित्तिकै एटम, आयोन, मोलिक्युल इत्यादि इत्यादि हामीले बुझ्ने गर्छौँ। ओके, भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा 1 मोल इज इक्वल टु हुँदो रहेछ 6.023 इन्टु 10 टु द पावर 23 स्पेसिज हुँदो रहेछ। 1 मोल भन्दा बित्तिकै त्यति छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। 1 मोल एटम इज इक्वल टु 6.023 इन्टु 10 टु द पावर 23 नम्बर अफ एटम भन्ने हामीले बुझ्नु पर्यो। 1 मोल मोलिक्युल इज इक्वल टु 6.023 इन्टु 10 टु द पावर 23 नम्बर अफ मोलिक्युल भन्ने हामीले बुझ्नु पर्यो र त्यसमा अकुपाई गरेको भोल्युम भनेको कति हुन्छ 1 मोलमा 22.4 लिटर पनि अकुपाई गरेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र मोलिक्युलको केस छ भने ग्राम मोलिकुलर वेट हो भन्ने हामीले बुझ्नु पर्यो, एटमको केस छ भने ग्राम एटमिक वेट हो भनेर बुझ्नु पर्यो। अब थोरै तपाईँहरूले के कुरा अझ एक्स्ट्रा बुझ्नु आवश्यक छ भन्दाखेरि यहाँनिर यो जुन नम्बर छ 6.023 इन्टु 10 टु द पावर 23 भन्ने एउटा नम्बर छ नि, यो सबैभन्दा सुरुमा फाइन्ड आउट गरेको एभोग्याद्रो भन्ने साइन्टिस्टले फाइन्ड आउट गरेको कारणले गर्दा यो नम्बर छ जुन 6.023 इन्टु 10 टु पावर 23 यो नम्बरलाई हामीले के भन्छौँ एभोग्याद्रोज नम्बर भनेर भन्ने गर्छौँ। यो पनि ख्याल गर्नुहोला प्यारा विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै किसिमबाट यो 22.4 लिटर भन्ने एउटा छ कि छैन, 1 मोलमा अकुपाई गरेको भोल्युम भनेको कति छ त 22.4 लिटर छ नि। यो 22.4 लिटर भनेको साँच्चै के हो त भन्दा मोलार भोल्युम। र यो नेपालको जुन एजुकेसन बोर्ड छ, नेपाल एजुकेसन बोर्ड एनएबी छ, यसमा चाहिँ मोलार भोल्युमको डिफिनेसन पनि सोध्ने गरेको थियो। मोलार भोल्युम भनेको के रहेछ, भोल्युम occupied by 1 mole of any gases is known as molar volume। अनि यो सबै कुरा हामीले आज पढेको कुरा कति बेला हो 8 NTP नर्मल टेम्परेचर एन्ड प्रेसरको केसमा मात्रै हो भन्ने प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नु आवश्यक छ। 22.4 लिटर भनेको के रहेछ मोलार भोल्युम। डिफाइन मोलार भोल्युम भनेर क्वेसन सोध्यो भने भोल्युम अकुपाइड बाई 1 मोल अफ एनी ग्यासेस इज नोन एज के भन्नु पर्यो त मोलार भोल्युम भनेर भन्नु पर्यो। ठिक छ, भनेपछि 1 मोलमा कति हुन्छ त भोल्युम 22.4 लिटर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो दुईटा कुरा, एउटा चाहिँ एभोग्याद्रोस नम्बर भनेको 6.023 इन्टु 10 टु पावर 23 हो, त्यस्तै किसिमबाट मोलार भोल्युम भनेको कति हो त 22.4 लिटर हो भन्ने कुरा बुझ्नु पर्यो। यो भनेको कति बेला हो, यो हामीले आज पढ्दै गरेको कन्सेप्ट भनेको 8 NTP। NTP मिन्स नर्मल टेम्परेचर एन्ड प्रेसर है। नर्मल टेम्परेचर भनेको कति हो भन्दाखेरि 0 डिग्री सेल्सियस अथवा 0 डिग्री सेल्सियसलाई हामीले के पनि भन्छौँ 273 क्याल्भिन भनेर पनि भन्ने गर्छौँ। एनटिपीमा याद गर्नुहोस्, नोट गर्न सक्नुहुन्छ तपाईँहरूले, टेम्परेचर इज इक्वल टु कति हुन्छ 0 डिग्री सेल्सियस, यो भनेको 273 क्याल्भिन हो प्यारा विद्यार्थी भाइ बहिनीहरू।
त्यस्तै किसिमबाट तपाईको एनटिपीमा प्रेसरको भ्यालु कति भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। एनटिपीमा प्रेसर इज इक्वल टु हुन्छ प्रेसर इज इक्वल टु 1 एटमोस्फेरिक प्रेसर भनेर हामीले भन्न सक्छौं। त्यस्तै किसिमबाट 1 एटमोस्फेरिक प्रेसर भनेको कति हो 760 mm अफ Hg हो। ठीक छ र प्यारा विद्यार्थी भाइ बहिनीहरुलाई मैले जानकारी दिइरहेको छु मोल कन्सेप्टको बारेमा। अब हामीले थोरै मैले एक्जाम्पल दिएर तपाईलाई चाहिँ थोरै जानकारी दिन यहाँ कोसिस गर्ने छु। जस्तै क्वेशन कस्तो किसिमको आउँछ भन्ने कुराहरु पनि हामीले बुझ्ने छौं र त्यो भन्दा अगाडि कुनै एउटा एक्जाम्पल म लिन चाहन्छु। क्वेशनमा हामी अझ पुगेका छैनौं। फर एक्जाम्पल मानौ 1 मोल NH3 भन्ने कुरा आयो। ठीक छ 1 मोल NH3 भनेको कति हुन्छ 6.023 into 10 to the power 23 NH3 मोलिक्युल। ठीक छ 6.023 into 10 to the power 23 NH3 मोलिक्युल भयो। यो भनेको कति हुन्छ 22.4 लिटर। अनि यो भनेको कति हो ग्राम मोलिकुलर वेट भनेर भनियो नि। ग्राम मोलिकुलर वेट यहाँ के छ त एउटा नाइट्रोजन छ। एउटा नाइट्रोजनको वेट भनेको कति हुन्छ नाइट्रोजन 7 नम्बरमा पर्छ 2 जा कति भयो 14 ml भयो नाइट्रोजनको। त्यस्तै 3 हाइड्रोजनको 3 भयो इज इक्वल टु हामीले कति लेख्न सक्छौं त यहाँ 17। अनि ग्राम मोलिकुलर वेट एक्सप्रेस इन AMU एटमिक मास युनिट and the gram molecular weight expressed in कति हुने भयो त ग्राम 17 ग्राम। यसरी चाहिँ हामीले लेख्न सक्छौं। अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि कसैले एमोनियाको बारेमा कुरा गर्यो NH3 को बारेमा कुरा गर्यो क्वेशन NH3 को बारेमा आयो भने त्यतिबेला तपाईले यति कुरा चाहिँ लेख्न सक्नु पर्यो। प्यारा विद्यार्थी भाइ बहिनीहरु 1 मोल एमोनिया इज इक्वल टु 6.023 into 10 power 23 नम्बर अफ मोलिक्युल हुन्छ भन्ने कुरा लेख्न सक्नु पर्यो। त्यस्तै किसिमबाट त्यो भनेको कति हो भन्दा 22.4 लिटर हो भन्ने कुरा जान्नु पर्यो। त्यो भनेको कति हो 17 ग्राम हो भन्ने कुरा जान्नु पर्यो है त। त्यस्तै किसिमबाट हामीले अर्को पनि एउटा एक्जाम्पल लियौं 1 मोल कार्बन डाइअक्साइड भन्दा बित्तिकै के बुझ्नु पर्यो त भन्दा 6.023 into 10 to the power 23 CO2 मोलिक्युल। अब निश्चय पनि प्यारा विद्यार्थी भाइ बहिनीहरुलाई थोरै जानकारी के भइसक्यो होला भन्दा एमोनियामा 6.023 into 10 power 23 हामीले भनेका थियौं 1 मोल इज इक्वल टु भने कार्बन डाइअक्साइडमा पनि के हुँदो रहेछ 6.023 into 10 power 23 हुँदो रहेछ। भनेपछि 1 मोल कुनै पनि ग्यासेस एट एनटीपी नर्मल टेम्परेचर एन्ड प्रेसरमा कति हुँदो रहेछ त 6.023 into 10 to the power 23 हुँदो रहेछ भन्ने कुरा तपाईले बुझ्नै पर्यो। चाहे त्यो एमोनिया होस् चाहे कार्बन डाइअक्साइड होस् चाहे भनौं न वाटर मोलिक्युल ग्यासेस फर्ममा होस् चाहे इभन क्याल्सियम कार्बोनेट इन ग्यासेस फर्म मा किन नहोस् चाहे सल्फ्युरिक एसिड ग्यासेस फर्ममा किन नहोस् जहाँ होस् सबै ग्यासेस अवस्थामा कुनै पनि 1 मोल म्याटरको नम्बर अफ मोलिक्युल्स भनेको कति हुँदो रहेछ 6.023 into 10 power 23 हुँदो रहेछ। त्यसलाई भनिन्छ के एभोग्याड्रोज नम्बर। त्यसलाई के भनिन्छ हामी एभोग्याड्रोज नम्बर भनेर भनिन्छ है। यो बुझ्नु पर्यो। यो इक्वल टु कति हुन्छ भन्दा 22.4 लिटर। र अर्को कुरा विद्यार्थी भाइ बहिनीहरुलाई क्लियर कट के भयो यहाँनिर भन्दाखेरि 6.023 into 10 power 23 भनेको कति हो 22.4 लिटर हो भन्ने कुरा क्लियर भयो। र फरक हुने भनेको त के हो त भन्दा यो एटमिक वेट मात्रै फरक हुने हो है। एटमिक वेटको हामीले अथवा मोलिकुलर वेटको हामीले अथवा ग्राम स्पेसिस वेट यो मात्रै के हुने हो त भन्दा फरक हुने हो। यो फरक जस्तै यहाँनिर कार्बन डाइअक्साइडको कुरा छ एउटा कार्बन छ र दुईटा अक्सिजन छ। हामीले ग्राम मोलिकुलर वेट कसरी निकाल्ने भन्ने कुरा पनि हामीले यो भन्दा अघिल्लो क्लासहरुमा पनि पढ्दै आइरहेका छौं। जस्तै एउटा कार्बन छ कार्बनको वेट कार्बनको नम्बर 6 हो यसलाई 2 ले मल्टिप्लाई गर्दा 12 भयो। यहाँ के हुन्छ CO2 मा एउटा कार्बन हुन्छ र दुईटा चाहिँ के हुन्छ अक्सिजन हुन्छ भनेपछि एउटा कार्बनको वेट कति हुन्छ 12। त्यस्तै अक्सिजनको वेट कति हुने भयो दुईटा अक्सिजनको वेट कति हुने भयो एउटाको 16 दुईटाको 32 इज इक्वल टु कति हुने भयो 44 AMU। यो चाहिँ वेट हो तर हामीले ग्राम मोलिकुलर वेट लेखेका छौं त्यसकारणले AMU को ठाउँमा हामीले के नै लेख्नु पर्छ त भन्दा ग्राम भनेर लेख्नु पर्छ है प्यारा विद्यार्थी भाइ बहिनीहरु। यसरी चाहिँ हामीले के गर्छौं भन्दा मोल कन्सेप्टमा कुनै पनि स्पेसिस
जस्तै तपाईँले अब एक्जाम्पल अझै एक्जाम्पल पनि मजाले लिन सक्नुहुन्छ है। जस्तै हामीले H2S4 लिन सक्छौँ। H2S4 कति बेला 8 NTP नर्मल टेम्परेचर एन्ड प्रेसर, र यो कुन कन्डिसनमा मात्र हो ख्याल गर्नु होला, ग्यास कन्डिसनमा। फेरि अचम्म पर्न सकिन्छ यहाँनिर, भनौँ न H2S4 त ग्यासेस होइन लिक्विड हो भन्ने आउन सक्छ। यदि H2S4 ग्यासेस भएको अवस्थामा मात्रै के गर्ने भन्दा हेर्नुहोस् केही पनि छैन है, 1 मोल इज इक्वल टु कति ल्याउन सक्यो हामीले 6.023 इन्टु 10⁻23 H2SO4 मोलिक्युल। यति मोलिक्युल भनेर लेख्न सकिन्छ। कति बेला ग्यास भएको अवस्थामा यो ख्याल गर्नु होला। ग्यास र NTP को केसमा मात्रै हामीले मोल कन्सेप्टको कुरा गरिरहेका छौँ, र यो इजिकल टु कति हुनुपर्छ 22.4 लिटर हुन्छ। यो इजिकल टु कति हुन्छ 98 ग्राम। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई यसको वेटको मैले अलिकति फास्ट तरिकाले तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको छु है। 98 ग्राम भनेको के हो भन्दा H2S4 को हामीले टोटल एमाउन्ट निकालियो है। H2S4 दुईटा H छ, 2 भयो, एउटा सल्फर छ 32 भयो, 32 भयो, त्यस्तै 4वटा अक्सिजन छन्। देयर आर 4 नम्बर अफ अक्सिजन छन्, अक्सिजन एटम छन् इन H2S4। H2S4 मा 4वटा अक्सिजन एटम छन्, एउटाको 16 हुन्छ अनि 4वटा कति भयो 64 भयो। क्याल्कुलेसन गर्नुस्, तपाईँ सँग क्याल्कुलेटर पनि छँदैछ। 98 ग्राम चाहिँ के आयो त H2S4 को जो वेट आयो है, ग्राम मोलिकुलर वेट आयो। यति चाहिँ हामीले गर्न सकिन्छ। अब मलाई लाग्छ थोरै एउटा बेसिक कन्सेप्ट विद्यार्थी भाइ बहिनीहरूले ग्राम मोलिकुलर वेट, त्यस्तै यो मोल कन्सेप्टमा लगाएर भोल्युम, त्यस्तै किसिमबाट नम्बर अफ मोलिक्युल कति कति के कसो भन्ने कुरा निश्चय पनि प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थोरै मैले बताउने प्रयास गरेको छु, र अलिकति यसलाई मैले थोरै कम्प्लेक्स फर्ममा लान चाहन्छु है। यो तपाईँहरूलाई नेपाल एजुकेसन बोर्डबाट 4 मार्क्सको क्वेसन है बोर्ड एक्जाममा सोधिरहेको अवस्था छ। यस पछाडि हामीले लिमिटिङ रियाक्टेन्टको बारेमा पनि पढ्छौँ है। र ठिक छ, मोल कन्सेप्टमै अन्तर्गत रहेर म थोरै अलिकति यसलाई चाहिँ एक्सप्लेन गर्न यहाँनिर चाहन्छु प्यारा विद्यार्थी भाइ बहिनीहरूको समीपमा रहेर। यहाँनिर 1 मोल यो CO2 को एक्जाम्पल गरौँ। इजिकल टु तपाईँले भर्खरै पढिसक्नु भएको छ 22.4 लिटर हुन्छ भनेर पढिसक्नु भएको छ। त्यस्तै किसिमबाट तपाईँले यो भनेको 6.023 इन्टु 10⁻23 मोलिक्युल हो भनेर पढिसक्नु भएको छ। के हो त यो मोलिक्युल अफ CO2 भनेर पढिसक्नु भएको छ हैन। योसँग कति हुन्छ त, यो बराबर कति हुन्छ त भन्दाखेरि 44 AMU लाई हामीले केमा कन्भर्ट गर्नुपर्छ भनेर पढेको हामीले अनि भर्खरै ग्राममा है। ग्राम किन भन्दा यो AMU लाई ग्राममा चाहिँ के गरिएको छ, कन्भर्ट गरिएको छ। यो तपाईहरुले बुझिसक्नु भएको अवस्था छ। अब यस पछाडि मैले थोरै अलिकति एक्सप्लेन गर्नु, कुनै पनि स्पेसिसको हामीले 1 मोल ग्यास, कुनै पनि ग्यास छ र NTP मा छ भने 1 मोल भनेको 22.4 लिटर हो, 6.023 इन्टु 10⁻23 नम्बर अफ मोलिक्युल हो हैन। त्यो भनेको मोलिकुलर वेटसँग बराबर हुन्छ भनेर यावत कुराहरु त हामीले अगाडि पढिसकेका छौं। र अब यहाँनिर मैले थोरै के गर्दै छु भन्दा यसमा कति के स्पेसिस रहेको छ भन्दाखेरि जस्तै कन्टेन्स कन्टेन्स ग्राम एटमको कुरा बताउन लागिरहेको छु मैले हैन। ग्राम एटम 1 मोलमा कतिवटा एटम छन् त्यो नै ग्राम एटम हो। 1 मोलमा कतिवटा एटम छन्, कार्बन कतिवटा छ यहाँ 1 मोलमा एउटा छ। कन्टेन्स 1 ग्राम एटम कार्बन। ख्याल गर्नु होला एक्जाम ओरिएन्टेड बल्लमा कुरा गर्दैछु। कन्टेन 1 ग्राम एटम कार्बन। त्यस्तै किसिमबाट अक्सिजन कतिवटा छ नि त, कन्टेन 2 ग्राम एटम अक्सिजन। ठीक छ, यो लेख्न सकिन्छ हामी। ग्राम एटम भन्दा बित्तिकै के बुझ्नुभयो तपाईँ? ग्राम एटम भन्दा बित्तिकै हामीले के बुझियो भन्दाखेरि 1 मोलमा कतिवटा एटम छ, 1 मोलमा कतिवटा एटम छ। 1 मोलमा एउटा एटम छ, त्यही भएर कन्टेन 1 ग्राम एटम। ग्राम एटम भनेको 1 मोलमा कतिवटा एटम छ, अक्सिजन एउटा छ, कन्टेन 2 ग्राम एटम अक्सिजन। यसरी बुझिसक्नु भएको छ। र त्यस्तै कति ग्राम, यो टोटल 1 मोलमा कार्बन डाइअक्साइडको ग्राम भनेको 44 हो। हामीले निकालियो, एउटा कार्बन छ, दुईटा अक्सिजन छ, तर कार्बन मात्रै कति भन्ने कुरा आयो क्वेसन सोध्यो भने कन्टेन्स कति हो कार्बन 12 ग्राम
कार्बन ख्याल गर्नु होला वेट निकाल्नु पर्यो भने कति ग्राम भन्दा 12 ग्राम कार्बन र त्यस्तै किसिमबाट कन्टेन्स कति ग्राम अक्सिजन 32 ग्राम अक्सिजन यो दुईटा मिलाएर चाहिँ हामीले के गरेको त भन्दा दुईटा मिलाएर टोटल वेट कति भएको छ 44 ग्राम भएको छ यसरी चाहिँ हामीले गर्न सक्छौँ त्यस्तै किसिमबाट तपाईहरुको छुट्टै मोलिक्युलको 6.023 इन्टु 10.3 नम्बर अफ मोलिक्युल कुरा आयो एक बाबा कार्बन मात्रै कति छ मतलब अक्सिजन मात्रै कति छ अक्सिजन एटम मात्रै कति छ अक्सिजन मोलिक्युल मात्र कति छ भनेर यसरी पनि क्वेशन आएको हुन्छ त्यो अब हामी त्यतातिर जाम ल एउटा मोलिक्युलमा कतिवटा कार्बन छ त भने एउटा मोलिक्युलमा एउटा कार्बन छ एउटा कार्बन डाइअक्साइड मोलिक्युलमा एउटा कार्बन छ यत्रो मोलिक्युलमा कतिवटा कार्बन होला त्यति नै के होला कार्बन होला भनेपछि हामीले यसरी मोलिक्युल्सको केस एटमको केस आयो भने के गर्ने कन्टेन्स कति 6.023 इन्टु 10 टु द पावर 23 कार्बन एटम भनेर लेख्न सकियो एउटामा एउटा छ तपाईहरु बुझ्नु एउटा CO2 मा एउटा कार्बन हुन्छ एउटा CO2 मा दुईटा अक्सिजन हुन्छ एउटा CO2 मा दुईटा अक्सिजन हुन्छ भने 6.023 मा के हुने हो त इजिकल टु लेखिरा छु इजिकल टु कन्टेन्स लेखिरा छु अलिकति तपाईलाई अड लाग्न सक्छ जोस यो इजिकल टु भने कन्टेन्स भन्ने यसरी चाहिँ तपाईलाई बुझाउन खोजेको कन्टेन्स एउटामा दुईटा हुन्छ भनेपछि 6.023 10.3 मा कति हुनुभयो 6.023 इन्टु 10 टु द पावर 23 के हुने भयो त अक्सिजन एटम कुनै पनि एटमलाई डायटोमिक फर्ममा लानु छ भने त्यति बेला 2 ले डिभाइड गर्ने याद गर्नुलाई कुनै पनि एटमलाई जस्तै अक्सिजन एटमलाई मोलिक्युलमा लानु पर्यो अक्सिजन मोलिक्युलमा लानु पर्यो भने 2 ले डिभाइड गर्ने हाइड्रोजन एटमलाई मोलिक्युलमा लानु पर्यो भने 2 ले डिभाइड गर्ने है त भनेपछि के हुने भयो त भन्दाखेरि ए कन्टेन्स 2 ले डिभाइड गर्ने 2 ले डिभाइड गरिसकेपछि 2 इन्टु 2/2 गरौँ ल 2 इन्टु 6.023 इन्टु 10 टु द पावर 23 अक्सिजन मोलिक्युल्स ठीक छ अब यो भन्दा बढी मोल कन्सेप्टमा तपाईले बुझ्नु पर्ने के पनि छैन अब हामीले चाहिँ यो यसको कस्तो खाले क्वेशनहरु चाहिँ हामीले गर्नुपर्छ अब मैले त्यस बारेमा थोरै विद्यार्थी भाइ बहिनीहरुलाई बताउँछु भनेपछि यसको अर्थ के रहेछ शाब्दिक अर्थ के रहेछ भन्दाखेरि कन्टेन्स 6.023 इन्टु 10 टु द पावर 23 अक्सिजन मोलिक्युल ठीक छ ओके प्यारा विद्यार्थी भाइ बहिनीहरु अब तपाईले मलाई प्रश्न क्वेशन कस्तो किसिमको क्वेशन चाहिँ बोर्ड एक्जाममा आउँछ भनेर त्यसको लागि बताउन चाहन्छु यसमा साच्चै नेपाल एजुकेसन बोर्डले कस्तो किसिमको प्रश्न चाहिँ सोध्ने गर्छ त्यतिर हामी जान्छौं र यसतिरसम्म मैले प्यारा विद्यार्थी भाइ बहिनीहरुलाई एउटा कन्सेप्ट दिएको थिएँ मोल कन्सेप्टमा के थियो कुनै पनि 1 मोल ग्यासियस सब्स्टान्स एनटीपी मा नर्मल टेम्परेचर एन्ड प्रेसरमा 1 मोल भनेको केसँग बराबर हुन्छ भन्दा एभोगाड्रोस नम्बरसँग बराबर हुन्छ एभोगाड्रोस नम्बर भनेको कति हो 6.023 इन्टु 10 टु पावर 23 हो त्यससँग बराबर हुन्छ यदि ग्यासेस नर्मल टेम्परेचर एन्ड प्रेसर एनटीपी मा अथवा के त भन्दा भनौं न 25 डिग्री 0 डिग्री सेल्सियस र 760 mm अफ एचजी मा कुनै पनि ग्यासेस छ भने त्यो ग्यासेसको भोल्युम कति हुनुपर्छ 1 मोल इक्वल टु 22.4 लिटर हुनुपर्छ र त्यो भनेको ग्राम मोलिकुलर वेटसँग के हुन्छ बराबर हुन्छ भनेर हामीले चाहिँ अगाडि पढिसकेका छौं र ग्राम एटम भनेको के रहेछ अथवा ग्राम भनेको के रहेछ भन्ने कुरा पनि मैले विद्यार्थी भाइ बहिनीहरुलाई जानकारी दिइसकेको छु अब क्वेशन तपाईहरुको कस्तो किसिमको आउँछ भन्दा पहिला नर्मल क्वेशन तिर जाम क्याल्कुलेट द weight of carbon dioxide gas CO2 gas in 2.5 liter at NTP. Question normal question बाट जाम हामी calculate the weight of CO2 gas in 2.5 liter at NTP. normal temperature and pressure मा हुनु पर्यो यो भन्दा बित्तिकै तपाईले सिधै 1 मोल झ्याप्प लेखिहाल्ने यसको सोलुसनको कुरा गर्दै छु मैले 1 मोल CO2 is equal to 6.023 into 10 to the power 23 CO2 molecule यो त अहिले हामीले सिकिसकेका छौं यो is equal to 22.4 लिटर हुन्छ
कार्बन डाइअक्साइडको वेट कार्बनको 12 दुईटा अक्सिजनको 32 32 गरेर कति भयो 44 CO2 44 ग्राम। अब हेर्नु त कति सजिलो छ। पहिला यो तपाईले बनाउनु त भर्खरै सिक्नुभयो। 1 मोललाई कति लेख्ने, कति मोलिकुललाई कति लिटर लेख्ने, कतिलाई के गर्ने भन्ने कुरा त मैले बताइसकेको छु। 1 मोल भनेको 6.023 × 10^23 हो। त्यो भनेको 22.4 लिटरसँग बराबर हुन्छ। मोलर भोल्युम भयो, एभोगाड्रोस नम्बर भयो। त्यो भनेको ग्राम मोलिकुलर वेटसँग फरक हुन्छ। यो मात्रै ग्राम मोलिकुलर वेट मात्रै फरक हुन्छ है। अरु सबै स्पेसिस सबैको 1 मोलको चाहिँ सेम हुन्छ। भनेपछि यहाँ क्वेशनले के भन्यो 2.5 लिटरको वेट कति छ क्वेशन हो। ठीक छ। अब सिन्स रेन्जको कुराहरु हामीले सिन्स 22.4 लिटर CO2 contains 2.5 liter occupied hence हामीलाई चाहिएको थियो 2.9 यो इजिकल टु यो लिटर इजिकल टु कति 44 ग्राम। हामीले 2.5 को निकाल्नु छ। 2.5 ग्राम 2.5 लिटर CO2 contains 44 upon 22.4 liter into 2.5 जो कि हो त्यो ग्राम। एक्चुअली हेर्दा यहाँ 22.4 लिटरमा 44 ग्राम हुन्छ हामीलाई थाहा छ। अब 2.5 लिटरमा कति हुन्छ क्वेशन त्यही भनेछ। वेट निकाला 2.5 लिटरमा। यो हामीलाई मोल कन्सेप्ट पढिसके पछाडी पहिले थाहा भइसकेको कुरा हो। 22.4 लिटर भनेको 44 ग्राम हो भन्ने कुरा हामीलाई पहिले थाहा भइसकेको हो हैन। अब 2.5 लिटरमा कति ग्राम छ त भन्ने कुरा क्वेशनले सोधेको कुरा हो। भनेपछि 22.4 लिटरमा 44 ग्राम हुन्छ। 2.5 लिटरमा कति ग्राम हुन्छ त्यही मात्र क्वेशन हामीले गर्न खोजेको हो। 44 upon 22.4 into 2.5 यस्तो किसिमको क्वेशन हो। जस्तै तपाईलाई मोल दिएर मोलिकुल सोध्न सक्छ हैन, मोलिकुल दिएर भोल्युम सोध्न सक्छ, भोल्युम दिएर वेट यावत कुराहरु क्वेशन एउटा नर्मल किसिमको न्युटन मेथड जुन तपाईले प्रयोग गर्नुहुन्थ्यो त्यस्तो किसिमको क्वेशनहरु चाहिँ यहाँ सोधिरहेको हामीले चाहिँ देख्न सक्छौं। ओके। अब अलिकति थोरै कम्प्लेक्स तिर हामी जाउँ। या कम्पेरेटिभ किसिमको क्वेशन पनि तपाईलाई सोधिरहेको छ। यो दुईटा मध्ये कसमा चाहिँ मोलिकुल धेरै अथवा भोल्युम धेरै हैन अथवा वेट धेरै हैन यस्तो खाले किसिमको क्वेशनहरु पनि सोधेको छ। त्यतातिर हामी जाँदै छौं र त्यो भन्दा अगाडि बोर्ड एक्जाम नेपाल एजुकेसन बोर्डको 11 क्लासको क्वेशनमा सोध्ने र विद्यार्थी भाइ बहिनीहरु धेरै कन्फ्युज हुने एउटा जुन क्वेशन छ त्यसलाई चाहिँ मैले गराउन चाहन्छु। क्वेशन हाउ heavy an atom of hydrogen। यो क्वेशन धेरै सोधेको छ र धेरै विद्यार्थीहरुले कन्फ्युजन भएको छ। एउटा एटम हाइड्रोजनको कति ग्रामको छ भनेको यहाँ चाहिँ यहाँ एटमको कुरा आयो। 1 मोल हाइड्रोजन एटम चाहिँ यहाँ एटमको कुरा छ। यो इक्वल टु एभोगाड्रोस नम्बर 6.023 into 10 to the power 23 हाइड्रोजन एटम भनेर लेख्नुस्। मोलिकुल थियो मोलिकुल लेखिन्थ्यो, एटम छ एटम लेखिन्छ। ठीक छ। यो भनेको कति हो 22.4 लिटर कति बेला यान्टिक है। यो भनेको कति हो एउटा हाइड्रोजनको कति हुन्छ वेट 1 ग्राम। यति त सामान्य छ। सामान्य तरिकाले तपाईले चाहिँ लिन सक्नुहुन्छ। ल चाहिँ यति एटमको वेट 1 ग्राम हुन्छ भने एउटा एटमको वेट कति हुन्छ भनेको क्वेशन यति हो कि हैन। क्वेशन बुझ्नु पर्यो नि त। वाट अनि सिन्स रेन्जको कुरा गर्ने सिन्स 6.023 into 10 to the power 23 H atom is equal to 1 gram इजिकल टु लेखेर गर्दा नि हुन्छ है। हेन्स हामीलाई एउटा हाइड्रोजन एटम कति ग्रामको छ भनेको छ 1/6.023 into 10 to the power 23 जति आयो त्यति ग्राममा रेन्ज हुन्छ। अब यो मोल कन्सेप्टको मैले विद्यार्थी भाइ बहिनीहरुलाई लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट है ल त्यसको बारेमा थोरै बताउन गइरहेको छु। निश्चय पनि यो विद्यार्थी भाइ बहिनीहरुले बुझिसक्नु भएको छ र यसमा तपाईहरुले चाहिँ यसलाई जुन ब्याक गर्दै यदि बुझिएको छैन भने ब्याक गर्दै तपाईहरु चाहिँ फेरि यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। सँगसँगै
र धेरै विद्यार्थी भाइ बहिनीहरूले हेरिरहेको मैले पाइरहेको छु र त्यस पछाडि तपाईँलाई केही यस्तो कमेन्टहरू हैन केही क्वेसनहरू सोध्नुपर्ने अवस्था छ भने पनि हाम्रो जुन अहिले रिसेन्ट साइन्स विथ म्युजिक अफिसियल च्यानल छ यो च्यानल चाहिँ अवश्य पनि तपाईँहरूले सब्सक्राइब सँगसँगै कमेन्ट पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु र खास अब मोस्ट इम्पोर्टेन्ट क्वेसन कस्तो किसिमको पछिल्लो ट्रेन्डमा नेपाली एजुकेसन बोर्डले पछिल्लो ट्रेन्डमा मूल कन्सेप्टसित सम्बन्धित कस्तो क्वेसन सोधेको छ त्यसलाई चाहिँ मैले बताउन चाहन्छु। यस्तो खाले क्वेसन सोध्छ, विच वान हैज ग्रेटर नम्बर अफ molecules in vitamin (20 gram H2 and 20 liter NH3 gas. 20 ग्राम H2 र 20 लिटर NH3 मा कसमा चाहिँ धेरै मोलिक्युल छ भनेर क्वेसन सोध्यो। त्यसको लागि हामी थोरै सोल्युसनतिर जाउँ। यतातिर H2 को निकालौँ, अर्कोतिर चाहिँ एमोनियाको निकालौँ। ल फर H2 को लागि मोल कन्सेप्ट तपाईलाई बताइसकेको छु। फर NH3 को लागि पनि मोल कन्सेप्ट हामीले बुझिसकेका छौँ। H2 को लागि मोल कन्सेप्टतिर जाउँ हामी। 1 मोल H2O इज इक्वल टु कति हुन्छ मोलिक्युल भनेपछि 6.023 इन्टु 10 टु द पावर 23 H2 मोलिक्युल हो। अब त्यसपछि H2 को वेट कति हुन्छ? दुईटा हाइड्रोजन भयो 2 भयो, अक्सिजन एउटाको 16 गर्दा कति ग्राम भयो? 18 ग्राम। H2 मा यति गरे हुन्छ है। 18 ग्राममा यति मोलिक्युल हुन्छन्। 20 ग्राममा कति हुन्छ निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। 20 ग्राममा कति मोलिक्युल हुन्छन् त? एक। अब यहाँनिर यो कुरा सिन्स 6.023 इन्टु 10 टु द पावर 23 H2 मोलिक्युल निस्किए कति ग्रामले गर्दा? 18 ग्रामले गर्दा भनेपछि 20 ग्राम दिएको छ। यसलाई पछाडि राख्दा सजिलो हुन्छ तपाईहरुलाई। फेरि त्यो कन्फ्युजन हुनुहुँदा सिन्स 18 ग्राम H2O contains कति 6.023 इन्टु 10 टु द पावर 23 H2 मोलिक्युल। अब हामीले निकाल्न पर्ने कतिको हो भन्दा 20 ग्रामको 6.023 इन्टु 10 टु द पावर 23 अपन 18 इन्टु 20। यहाँ एउटा मोलिक्युल आयो यक्स मान यक्स आयो। अब तपाईसँग क्याल्कुलेटर छ मजाले हेर्नुस् कति आउँछ यहाँ। त्यस पछाडि एमोनियाको कुरा गर्दाखेरि 1 मोल NH3 इज इक्वल टु कति हुने भयो? यसको पनि त्यही हुने भयो 6.023 इन्टु 10 टु द पावर 23 NH3 मोलिक्युल भयो। यो इज इक्वल टु भोल्युममा दिएको छ 22.4 लिटर। अब हेर्नुस् 1 मोलमा 6.023 इन्टु 10 पावर 23 नम्बर अफ मोलिक्युल हुन्छ। त्यो भनेको 22.4 लिटरसँग बराबर हो। हामीलाई क्वेसन के छ भन्दा 20 लिटरमा कति मोलिक्युल छन् भनी छ। त्यसकारणले 20 लिटरको यहाँनिर 20 लिटरमा कति मोलिक्युल क्वेसन यही हो नि। पहिला क्वेसन बुझ्नु पर्यो। हेर्छु अब हामीले एन्सरतिर जाम। सिन्स 22.4 लिटर NH3 contains 6.023 into 10 to the power 23 NH3 molecule. हामीलाई चाहिएको कति हो? हेन्स 20 लिटरमा कति छन् मोलिक्युल भन्ने कुरा हो। 6.023 into 10 to the power 23 अपन 22.4 into कति भयो? 20 y मोलिक्युल आयो क्या? क्याल्कुलेटर तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अवश्य पनि यहाँनिर यसो हेर्दाखेरि यो 18 अब 20 पनि 18 छ। यो धेरै आउला जस्तो देखियो। 20 माथि छ, यो यहाँ छ भनेपछि यक्स धेरै छ भन्ने कुरा क्याल्कुलेटर तपाईसँग सिकाउनु गर्न सक्नुहुन्छ। भनेपछि यक्स भनेको के हो? यो वाटरको भनेपछि 20 ग्राम H2O has a greater number of molecule than that of 20 liter NH3 gas भनेर भन्न सकिन्छ। ओके, र अन्त्यमा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि जानकारी दिन चाहन्छु। 1 मोल कुनै पनि ग्यासेसमा कति हुन्छ भन्दा
22.4 लिटर भोल्युम रहन्छ, जसलाई हामी मोलार भोल्युम भनेर भन्ने गर्छौँ। 1 मोल कुनै पनि ग्यासेसमा 6.023 नम्बर अफ मोलिक्युल हुन्छ, जसलाई हामी एभोगाड्रोस नम्बर भनेर भन्ने गर्छौँ। त्यो इजिकल टु ग्राम मोलिकुलर वेट अथवा ग्राम। यावत कुराहरू गर्दा गर्दै मैले नेपाली एजुकेसन बोर्डसित सम्बन्धित जुन मूल कन्सेप्टको बारेमा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थोरै बुझाउने प्रयास यहाँनिर गरेको छु। तपाईँलाई कस्तो लाग्छ? अवश्य पनि जुन प्रतिक्रिया दिइराख्नु भएको छ, अब पनि आगामी भिडियोमा सँगसँगै यो भिडियोमा निश्चय पनि विद्यार्थी भाइ बहिनीहरूसँग कमेन्ट पाउने आशा राख्दै म योगराज पौडेल पनि आजको यो क्लासबाट तपाईँहरूको समयबाट बिताउन चाहन्छु। नमस्ते।